इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोले नयाँ चन्द्रदिन सुरु गरेसँगै आफ्नो चन्द्रमा ल्यान्डर र रोभरसँग पुनः सम्पर्क स्थापित गर्ने प्रयास गरिरहे पनि अहिलेसम्म कुनै सङ्केत प्राप्त हुन सकेको छैन। प्रज्ञान रोभर बोकेको ल्यान्डरले अगस्त 23 मा चन्द्रमाको दक्षिणी ध्रुव नजिक अवतरण गरेको थियो। त्यसपछि 2 हप्तासम्म डाटा र तस्बिरहरू सङ्कलन गर्यो। इसरोका वैज्ञानिकहरूले चन्द्रमाको रात सुरु भएपछि प्रज्ञान र विक्रम दुवैलाई स्लिप मोडमा राखिदिए। वैज्ञानिकहरूले सेप्टेम्बर 22 मा सूर्य उदाउँदा ब्याट्रीहरू रिचार्ज हुनेछन् र मोड्युलहरू पुनः जागृत हुनेछन् भन्ने आशा राखेका थिए, तर प्रज्ञान र विक्रम दुवै स्लिप मोडबाट बाहिर आएनन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा पठाएको चन्द्रयान 3 को अवस्था कस्तो छ र यसले आफ्नो कार्य अवधिमा के कस्ता खोज अनुसन्धान गर्यो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। त्यसो त चन्द्रमामा रातको समयमा अत्यधिक चिसो हुने भएकोले चन्द्रयान 3 को रोभर ल्यान्डरमा रहेको ब्याट्रीमा क्षति पुगेको अनुमान गरिएको छ। इसरोले गत शुक्रबार एक्समा एउटा पोस्ट गर्दै प्रज्ञान र विज्ञानसँग सञ्चार स्थापना गर्ने प्रयास जारी रहने जनाएको छ। रातको समयमा चन्द्रमाको सतहको तापक्रम अत्यधिक चिसो हुने भएकाले प्रज्ञान र विक्रमको ब्याट्रीले काम नगरेको हुन सक्ने अनुमान गरिएको छ। तर यस अगाडि चीनले आफ्नो चाङई-4 ल्यान्डर र यु-22 रोभरलाई पनि त्यसरी नै निन्द्राको मुद्रामा राखेर पछि सक्रिय बनाएको थियो। सन् 2023 अगस्त 23 मा सफलतापूर्वक चन्द्रमाको दक्षिणी ध्रुव नजिकै अवतरण भएसँगै चन्द्रयान 3 ले पहिलो इतिहास रचेको थियो। त्यसपछि चन्द्रयान 3 को विक्रम ल्यान्डर र प्रज्ञान रोभरले लगातार डेटा र तस्बिरहरू सङ्कलन गरेर 10 दिनको समय बितायो। त्यसपछि सेप्टेम्बरको सुरुमा वैज्ञानिकहरूले चन्द्रमामा लामो अवधिसम्म अँध्यारो हुने गरी सूर्यास्त हुने भएकाले विक्रम र प्रज्ञानलाई निष्क्रिय बनाएका थिए। वैज्ञानिकहरूले सेप्टेम्बर 22 मा सूर्य उदाउँदा ब्याट्रीहरू रिचार्ज हुनेछन् र मोड्युलहरू पुनः जागृत हुनेछन् भन्ने आशा राखेका थिए, तर प्रज्ञान र विक्रम दुवै स्लिप मोडबाट बाहिर आएनन्। त्यसो त प्रज्ञान र विक्रम दुवैले 14 दिनको अवधिमा चन्द्रमाको बारेमा नियमित खोज र अनुसन्धान गरी त्यहाँबाट तस्बिर र डेटाहरू सफलतापूर्वक पृथ्वीमा पठाएको छ। आज प्रज्ञान र विक्रमले पठाएको जानकारीहरूले चन्द्रमाको बारेमा चासो राख्ने थुप्रै मानिसहरूलाई उत्साहित बनाएको छ भने केहीले त्यहाँ पत्ता लागेका नयाँ तथ्यको महत्त्वका बारेमा निकै चासो देखाइरहेका छन्। नासाकी पूर्व वैज्ञानिक तथा दिल्लीमा रहेको अन्तरिक्ष शिक्षा कम्पनी स्टेम एन्ड स्पेसकी सहसंस्थापक मिला मित्रका अनुसार सेप्टेम्बर 2 मा प्रज्ञान रोभरलाई निष्क्रिय अवस्थामा राख्नु अघि उक्त रोभरले 100 मिटर दूरी पार गरिसकेको थियो भने त्यसको यात्रा जारी थियो। प्रति सेकेन्ड 1 सेन्टिमिटरका दरले अघि बढ्ने उक्त 6 पाङ्ग्रे रोभरका लागि त्यो यात्रा निकै लामो हो। यसअघि अनुसन्धान नभएको चन्द्रमाको दक्षिणी ध्रुवीय क्षेत्रमा धेरै सङ्ख्यामा रहेका खाडलहरूबाट जोगिएर उक्त रोभर चन्द्र सतहमा सुरक्षित रही चलायमान हुन सक्यो। यो सबैका लागि उल्लेखनीय उपलब्धि हो। उक्त रोभरमा रकर बोगी भनिने पाङ्ग्राहरूको विशेष संयोजन छ, जसको अर्थ ती सबै 6वटा पाङ्ग्रा एकसाथ चल्दैनन् भन्ने हो। यसबाट रोभरलाई माथि चढ्न र तल ओर्लन सहयोग पुग्छ, तर गहिरो खाडलमा खस्यो भने त्यो बाहिर निस्कन सक्दैन। त्यही कारण रोभरले खाडलहरूको मुख छल्दै तिनलाई घुमेर अगाडि बढ्नुपर्ने हुन्छ वा पछाडि सर्नुपर्ने हुन्छ। त्यस्तो कार्य पृथ्वीमा रहेको नियन्त्रण केन्द्रमा बसेका वैज्ञानिकहरूले गर्ने गर्दछन्, जसले चन्द्रमालाई रोभरको आँखाबाट हेर्छन्। अर्को कुरा, रोभर स्वचालित नभई त्यसका गतिविधिहरू र त्यसले पठाएका तस्बिरहरूका आधारमा नियन्त्रण केन्द्रबाट सञ्चालित हुन्छन्। घुमाउरो तरिकाले ती तस्बिर कमान्ड सेन्टर अर्थात् नियन्त्रण केन्द्रसम्म आइपुग्ने भएकोले त्यसका लागि केही समय ढिलो हुन्छ। प्रज्ञानले ती तस्बिरहरू पहिला ल्यान्डरमा पठाउँछ, त्यसपछि ल्यान्डरले चन्द्रमा वरिपरि घुमिरहेको अर्बिटरमा पठाउँछ र अर्बिटरबाट त्यो पृथ्वीसम्म आइपुग्छ। त्यसैले कमान्ड सेन्टरले पठाएको निर्देशन रोभरसम्म पुग्दा त्यो जोखिमभन्दा केही कदम अगाडि पुगिसकेको पनि हुन सक्छ। 2वटा खाडल वरपर सुरक्षित रूपमा घुमेर अघि बढ्न सकेको तथ्यले कमान्ड सेन्टरसँग त्यसले छिट्टै सञ्चार सम्पर्क स्थापित गर्न सकेको प्रमाणित गर्छ। प्राप्त विवरण अनुसार चन्द्रमाको माथिल्लो तहको माटो र त्यसको 10 सेन्टिमिटर गहिराईको तापक्रममा निकै भिन्नता देखिएको छ। चन्द्र सतहको माटोका बारेमा सङ्कलन गरिएको पहिलो खेपको डेटा अनुसार त्यहाँको सतहको तापक्रम 60 डिग्री सेल्सियस देखिएको छ भने जमिनको करिब 3 इन्च सतह मुनि त्यो तापक्रम स्वात्तै घटेर -10 डिग्री सेल्सियस देखिएको छ। नासाका अनुसार चन्द्रमा चरम प्रकृतिको तापक्रमका लागि चिनिन्छ।
दिउँसोको समयमा चन्द्रमाको भूमध्य रेखा वरिपरिको तापक्रम 120 डिग्री सेल्सियस पुग्छ भने रातिको समयमा त्यो -130 डिग्री सेल्सियस पुग्छ। तर सूर्यको किरण कहिल्यै नपर्ने तथा सधैँ छायामा रहने क्रेटरहरूमा -250 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। तर तापक्रममा देखिएको यो फराकिलो अन्तर निकै महत्त्वपूर्ण छ, किनकि यसले चन्द्रमाको माटो ताप रोक्न सक्ने एकदमै राम्रो इन्सुलेटर वा अवरोधक हो भन्ने देखाउँछ। यसको अर्थ के पनि हो भने अन्तरिक्षमा बस्ती बसाउनु पर्दा तातो, चिसो र विकिरणलाई रोक्न त्यसको प्रयोग गर्न सकिन्छ। यो बसोबासका लागि प्राकृतिक इन्सुलेटर हुन सक्छ, अथवा यो सतह मुनि पानीको बरफ छ भन्ने सङ्केत पनि हुन सक्छ। रोभरमा रहेको लेजर डिटेक्टरले दक्षिणी ध्रुव नजिकै चन्द्रमाको सतहमा रसायनको मापन गरेसँगै त्यसले त्यहाँ अल्मुनियम, क्याल्सियम, आइरन, क्रोमियम, टाइटेनियम, म्याग्नेसियम, सिलिकन र अक्सिजन जस्ता तत्त्वहरूको समूह नै फेला पार्यो। तर वैज्ञानिकहरूका अनुसार पत्ता लागेको सबैभन्दा महत्त्वपूर्ण तथ्य भनेको सल्फरसँग सम्बन्धित छ। त्यसो त सन् 1970 देखि नै चन्द्रमामा सल्फर छ भन्ने थाहा भएको हो। तर क्रिस्टलको हिस्सा वा खनिजभित्र नभई चन्द्रमाको सतहमै सल्फर पाइनुलाई भने वैज्ञानिकहरूले ठूलो उपलब्धि मानेका छन्। माटोमा सल्फर हुनु थुप्रै अर्थमा महत्त्वपूर्ण मानिन्छ। सल्फर प्राय ज्वालामुखीबाट आउँछ, त्यसैले चन्द्रमा कसरी बन्यो, यसको क्रमिक विकास कसरी भयो र यसको भूगोलबारे पनि यी तथ्यहरूले धेरै जानकारी दिन्छन्। यसले चन्द्रमाको सतहमा पानीको बरफ रहेको सङ्केत गर्दछ। सल्फर खेतीका लागि पनि निकै उपयोगी हुने हुँदा यही चन्द्रमामा मानव बसोबास हुन सक्यो भने यसको मद्दतले त्यहाँ बिरुवा उमार्न पनि सकिन्छ। यसकारण पनि यो निकै खुसीको खबर हो। विक्रम ल्यान्डरमा एउटा यस्तो उपकरण छ जसले त्यसका आफ्नै अध्ययन र प्रयोगहरूका साथै रोभर र त्यसका गतिविधिहरूबाट निस्कने कम्पनहरूको मापन गर्छ। चन्द्रमामा हुने कम्पन अर्थात् लुनार साइस्मिक एक्टिभिटी जाँच गर्ने उपकरणले प्राकृतिक रूपमै उत्पन्न भएको जस्तो देखिने एउटा गतिविधि पनि रेकर्ड गरेको छ। अहिले त्यसको स्रोतको अनुसन्धान भइरहेको छ। यो घटनाको एम्प्लिट्युड धेरै ठूलो मापन गरिएको छ, जसको अर्थ त्यो निकै बलियो थियो भन्ने हुन्छ। यसका धेरै प्रकारका व्याख्या हुन सक्छन्। त्यो चन्द्र सतहमा ठोकिएको उल्का वा क्षुद्र ग्रह जस्तो अन्तरिक्ष भग्नावशेषका कारण हुन सक्छ, वा त्यो कुनै पृथ्वीमा हुने भूकम्पीय गतिविधि जस्तै पनि हुन सक्छ। यदि यस्तो भयो भने त्यो सन् 1970 को दशकमा अभिलेख गरिए यताको पहिलो चन्द्रकम्प हुनेछ। त्यो अवस्थामा यसले चन्द्रमाको सतह मुनि के छ र यसको भूगोल कस्तो छ भन्ने पनि व्याख्या गर्न सक्छ। इसरोले ट्विटरमा पोस्ट गर्दै ल्यान्डरमा रहेको उपकरणले चन्द्रमाको दक्षिणी ध्रुवीय क्षेत्रमा चन्द्रमाको सतहको एकदमै नजिक प्लाज्मा मापन गरेको र त्यहाँ त्यो तुलनात्मक रूपमा थोरै वा पातलो रहेको पत्ता लगाएको उल्लेख गरेको थियो। यो जानकारी बाहिर आएपछि धेरैले त्यसको अर्थ के हो भनेर जिज्ञासा राखेका थिए। यहाँ प्लाज्मा भन्नाले वातावरणमा चार्ज भएका कण वा पार्टिकलहरूको उपस्थितिलाई जनाउँछ, जसले चन्द्रयान 3ले प्रयोग गरिरहेको रेडियो तरङ्गमा आधारित सञ्चार सम्पर्कलाई असर पार्न सक्छ। यो निकै पातलो हुनु खुसीको खबर हो, किनकि यसले रेडियो सञ्चारलाई एकदमै कम बाधा पुर्याउँछ। सेप्टेम्बरको सुरुमा ल्यान्डरलाई निष्क्रिय अवस्थामा राख्नु अघि त्यसमाथि उफ्रिने प्रयोग गरिएको थियो। इसरोका अनुसार यसो गर्दा त्यो करिब 40 सेन्टिमिटर माथि उड्यो र 30-40 सेन्टिमिटर परको दूरीमा गएर फेरि जमिनमा उत्रियो। यो सफल प्रयोगको अर्थ त्यो अन्तरिक्ष यानलाई भविष्यमा पृथ्वीमा नमुना ल्याउनमा प्रयोग गर्न वा अन्य मानव सहितका मिसनका लागि प्रयोग गर्न सकिन्छ भन्ने रहेको इसरोले जनाएको छ। त्यसो भए के यो छोटो उफ्राई भारतको भविष्यका अन्तरिक्ष योजनाका लागि ठूलो फड्को हुन सक्छ? ल्यान्डरले चन्द्रमामा अवतरण गरिसकेपछि राम्ररी काम गरिरहेको छ कि छैन भनेर यकिन गर्न त्यसको इन्जिनलाई पुनः चलाएर परीक्षण गरिएको हो। हालसम्म यस्तो परीक्षण र उड्ने अभ्यास पृथ्वीबाट मात्र हुने गरेकोमा यसले उक्त यानसँग चन्द्र सतहको वातावरणमा पनि उड्ने क्षमता रहेछ भन्ने देखाएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।